फोर्सअपमा केही गर्न भन्दा अगाडि हामीले पहिला फोर्सअप खोल्नुपर्छ। त्यही भएर फोर्सअप खोलौँ। इन्स्टल गरिसकेपछि एडोबीको टुल्सहरू एकै ठाउँमा त्यहाँ आउँछ, एडोबी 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 भनेर क्रिएटिभ क्लाउड पनि आउँछ। अनि फोर्सअप खोल्लौँ, सुरुमा स्प्ल्यास स्क्रिन आउँछ, नयाँ छ जे होस् राम्रो छ पहिलाभन्दा हेर्दाखेरि। अनि यो खुल्ने टाइम चाहिँ सिस्टममा डिपेन्ड गर्छ है, ऱ्याम छ एसएसडी छ कि नयाँमा डिपेन्ड गर्छ। अनि प्रोसेसरको जेनेरेसन नयाँ छ भने पनि छिटो खुल्छ, जे होस् खुल्यो। अनि यो सुरुमा आउने छ अगाडिको विन्डो भयो। अनि यसमा हामीले पहिला एउटा नयाँ केही बनाऊँ, नयाँ डिफल्ट साइजमै गरौँ है, डिफल्ट साइजमै गरौँ एउटा क्रिएटमा गएर, अरू केही नफेरिकन। अनि सुरुमा यस्तो खोल्छौँ। अब यसमा मैले कतैबाट इमेज त हाल्नु पऱ्यो नि एडिट गर्नको लागि, भनेपछि इमेज हाल्नको लागि दुईवटा तरिका छ। एउटा चाहिँ म यहीँ गएर अनि प्लेस इम्बेडेडमा जान सक्छु, फाइलमा जाने अनि फाइलमा गएर प्लेस इम्बेडेडमा गएँ अनि प्लेस इम्बेडेडमा क्लिक गरेर अनि नेभिगेट गर्ने आफू जहाँ फाइल इमेजेसहरू राखेछ नि त्यहाँ जस्तो इमेजेस, अनि यो हो नि त भनेपछि त्यो इमेज, अनि यहाँ यतिकै हालिदिन्छ। आजकल डब्बा डब्बामा हाल्छ, यसरी गरे नै हुन्छ होइन। म यतिकै ड्र्याग गरेर गर्छु भने यो फोर्सअप भयो, अनि यतातिर फाइल छ यहाँ खुलिरहेछ। मैले यो फोटोसपको ट्याबमा नआइकन पनि ड्रप गर्न मिल्छ, जस्तै मैले योलाई राख्न खोजेँ भने सिधै लग्यो अनि फोटोसप, अनि यहाँ लगेर ड्र्याग गर्न मिल्छ यसरी। यो दुईवटा तरिका हो फोटोसपमा इमेजेसहरूलाई इम्पोर्ट गर्ने।